गैर आवश्यक नेपालीहरुका बीचको पुँजीलाई संगठित गरेर भित्र्याउने उत्पादनमूलक रोजगारीमूलक राष्ट्रिय आय अभिवृद्धि गर्ने प्रकृतिका आयोजनाको लगानी गर्ने लगानीका आयोजनाको छनौट प्रभावकारी ठिक ढङ्गले गर्ने तिनीहरूको कार्यान्वयन ठिक ढङ्गले गर्ने प्रतिफल राम्रो प्राप्त गर्ने यी चिजहरूमा त यहाँले ध्यान दिनुहुन्छ नै दिनुपर्छ नै त्यसैमा यो संस्थाको भविष्य छ। सँगसँगै म के भन्न चाहन्छु नि यहाँले लगानी दूत भएर पनि काम गरिदिनुहोस्। गैर आवश्यक नेपालीहरूको मात्रै होइन संसारका अरू लगानीकर्ताहरूको पुँजीलाई पनि नेपालमा भित्राउनका निम्ति यहाँहरू सबै एनआरएनएका साथीहरूलाई म भन्न चाहन्छु पदाधिकारीहरू पूर्व पदाधिकारीहरू सबैलाई भन्न चाहन्छु यहाँहरू लगानी दूत भएर काम गरिदिनुहोस्। म तिनवटा चिज मात्रै भन्न चाहन्छु एउटा नेपालमा हुने लगानी कालो पुँजी हुनु भएन कालो धन हुनु भएन ब्याङ्किङ च्यानलभन्दा अर्को च्यानलबाट आउनु भएन यो दुईवटा कुरामा हाम्रो विशेष ध्यान जान्छ र हाम्रो राष्ट्रिय प्राथमिकतामा चाहिँ त्यो लगानी केन्द्रित हुनु पर्यो। यो तिनवटा कुरा एस्योर भएपछि हामी चाहिँ वास्तवमा विदेशी लगानीका निम्ति काहीँनेरि घटलहरू छौँ भनेदेखि त्यसलाई पछ्याउनका निम्ति हामी सहजीकरण गर्छौँ अनुकूल वातावरण निर्माण गर्छौँ। मैले दोहोऱ्याएर भन्छु तिनवटा कुरा कालो बुझी हुनु भएन ब्याङ्किङ च्यानललाई उहाँहरूले फलो गर्नु पऱ्यो र त्यसपछि हाम्रा राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा लगानी हुनु पऱ्यो। यी तिनवटा चिजलाई स्योर गर्न सक्ने गरिकन हामी अरू विदेशी पुँजी भित्राउनका निम्ति पनि अनुकूल परिस्थिति निर्माण गर्न हामी चाहन्छौँ।